दर्शकबिन चुनाव अगाडि 2 दिनसम्म चाहिँ बालेन शाहले यही गाडी हाँक्नु भएको र यही गाडीमा चढ्नु भएको थियो। उहाँको गुरुसँग मैले केही कुराकानी गरेको छु। विराटनगरबाट जेफालेसम्मको यात्रामा छौँ। यहाँ यात्रा क्रममा हाम्रो गुरुजी एकदमै रोचक कुराकानी भइरहेको थियो। त्यही कुराकानीलाई चाहिँ म रेकर्ड गरेर तपाईँहरू सामु देखाउँदैछु। उहाँ लामो समयदेखि ड्राइभिङ गर्दै आउनुभएको छ र उहाँले चाहिँ विभिन्न नेताहरूसँग समेत साक्षात्कार गर्ने अवसर पाउनु भएको छ। उहाँले 3-4 जना नेताहरूसँग साक्षात्कार गरिसक्नु भएको र उहाँहरूको विषयमा समेत उहाँले राम्ररी जानकारी दिनुभएको थियो। त्यही कुराकानीलाई म अब जोड्न चाहन्छु। जस्तो तपाईँले भन्नुभयो नि सुभाष नेम्बाङसँग मैले सङ्गत गर्न पाएँ केही दिन भन्नुभयो। कस्तो लाग्थ्यो सुभाष चन्द्र नेम्बाङ चाहिँ? उहाँ चाहिँ एकदम आफ्नै उसको मान्छे हुनुहुन्थ्यो कि त्यस्तो अरूलाई नराम्रो पनि नसोच्ने, नराम्रो उसमा चाहिँ उहाँको सोच कहिले पनि थिएन त्यस्तो। बस आफ्नै तालमा हिँड्नुहुन्थ्यो। अब साधारण ठाउँमा नास्ता खानुपर्छ भनेर भन्नुहुन्थ्यो। त्यो साधारण ठाउँमा बस्यो, नास्ता खायो। हामी चाहिँ धनकुटासम्म चाहिँ गएको थियौँ उहाँसँग। एक दिन धनकुटा बस्यौँ, त्यसपछि फेरि फिर्ता भएर एयरपोर्टै छोड्यौँ। गएर विराटनगर एयरपोर्टबाट हामी गयौँ कहाँ भेटारमा नास्ता खायौँ। त्यसपछि धनकुटा गएर बस्यौँ। अनि त्यसपछि भोलिपल्ट चाहिँ कार्यक्रम सकेर चाहिँ एयरपोर्टै छोडेको थियौँ। त्यति हो। अनि अरू कोसँग तपाईँले भेट गर्ने अवसर पाउनुभयो अरे? म रवि लामेछानेसँग हिँडेको छु। अनि बालन शाहसँग पनि चुनाव हुनु अगाडि 2 दिन हिँडेको छु। रवि लामेछानेसँग चाहिँ? उहाँसँग चाहिँ म ताप्लेजुङ पुगेछु। ताप्लेजुङसम्म पुग्दा कस्तो के अनुभव भयो तपाईँलाई? उहाँ कस्तो मान्छे लाग्यो? उहाँ चाहिँ नबोलिकन बस्न सक्नुहुन्न होइन, अगाडि बस्नुपर्छ। उहाँलाई चाहिँ अगाडि बस्नुहुन्छ। अनि भनौँ न चालकसँग चाहिँ उहाँ बोलेर हिँड्नुपर्ने हुन्छ। अनि ताप्लेजुङसम्म पुग्दा के घटनाहरू भयो? के सम्झिनुहुन्छ त्यस्तो? त्यस्तो केही पनि घटना भएन। होइन, उहाँ खाजा खाने टाइममा के भयो या अब पुग्दाखेरि के कस्तो कुराहरू सुनाउनुहुन्थ्यो? होइन, त्यो खाजा खाने ठाउँमा चाहिँ अब हुनु चाहिँ हामी अलग्गै ठाउँमा बस्यौँ। जाँदाखेरि त खाजा खाएनौँ। हामी एकैचोटि फिदिम पुगेर फिदिममा राति 9:30 बजीतिर खाना खायौँ। त्यसपछि ताप्लेजुङमै पुग्यौँ। अनि भोलिपल्ट कार्यक्रम सकेर चाहिँ उहाँहरू चाहिँ मन्दिर जानुभयो। मन्दिरबाट फर्किँदा चाहिँ बिच बाटोमा चाहिँ एक ठाउँमा हामीले नास्ता खानु रोक्यौँ। त्यो अलग्गै एउटै घर थियो, एउटा होटल थियो, ठिक्क सिम्पल एउटा भएको ठाउँमा रोक्नु भन्नुभएको थियो। मैले ती रोकिदिएँ। तर घर चाहिँ थिएन त्यहाँ। तर 100-150 जना मान्छे चाहिँ कहाँबाट आयो त्यो थाहै भएन फोटो खिच्नुको लागि। त्यहीँ 1-1.5 घन्टा हामीले अलमल गरिदिएको थियो। उहाँको बोलिरहन मन पराउने चाहिँ भन्नु। अनि के अरू त्यस्तो केही कुरा भयो? त्यस्तो केही पनि कुरा भएन। उहाँ चाहिँ गफ गरिरहनु पर्ने। अब एकदमै रोचक व्यक्तित्व। अहिले चाहिँ निकै कमले चिनेको र निकै कमले शङ्का पनि गरेको र भरोसा पनि धेरै गरेको व्यक्ति अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहको विषयमा कुराहरू। उहाँसँग चाहिँ तपाईँ 2 दिन हिँड्नु भयो? हजुर। 2 दिनसम्म हिँड्दा उहाँ चाहिँ कस्तो लाग्यो तपाईँलाई? उहाँ चाहिँ धेरै नबोल्नु हुने, आफ्नो कामसँग चाहिँ मतलब राख्नु हुने। बस आफ्नो टार्गेट जे छ त्यो पुरा गर्नु हुने, त्यति मात्रै। अनि 2 दिनसम्म तपाईँ लगातार सँगै बस्नुभयो? हजुर। अनि भन्छ नि कतिपय ठाउँमा चाहिँ उहाँ गाँजा सेवन गर्नुहुन्छ वा केही नखाइकन बोल्नुहुन्न भन्छन्। तपाईँलाई त्यो लाग्यो कि लागेन? होइन, मलाई त त्यो लागेन। किनभने उहाँले चुरोट पनि सेवन गर्नुभएको मैले थाहा पाइनँ। सुपारी चुरोट? चुरोट सुपारी केही पनि मुखमा हाल्नुहुन्न उहाँ। केही नै मुखमा हाल्नु? केही पनि हाल्नुहुन्न। अनि उहाँ चाहिँ तपाईँसँगैको सिटमा यो सिटमा बस्नुभयो कि? सुरुमा यहीँ बस्नुभयो। अलिकति अगाडि गएपछि 2-3 ठाउँमा पुगेपछि चाहिँ उहाँले म चलाउँछु दाइ भन्नुभयो। मैले सरकै छोडिदिएँ। उहाँले आफै ड्राइभ गर्नुभयो। ड्राइभिङ स्किल चाहिँ कस्तो रहेछ? कतिको कुदाउनु हुँदो रहेछ नि गाडी? उहाँको चाहिँ अलिकति स्पिड चाहिँ अलिक बेसी नै छ, तर गाडी चाहिँ एकदम पर्फेक्टै चलाउनुहुन्छ। पर्फेक्ट चलाउनुहुन्छ। अलिकति स्पिड चाहिँ अलिक बेसी छ। गफ कति गर्नुभयो तपाईँसँग? गफ त्यति भएन। काममा मात्रै दाइ म चलाउँछु भन्नुभयो। त्यति मात्रै हामीले बोलेको भनेको। तपाईँसँग भएको गफ भनेको त्यति मात्रै? चलाउन मन लागेको बेला चाहिँ म चलाउँछु भन्नुहुन्थ्यो? त्यति मात्रै। अनि घरिघरि तपाईँ चलाउनुहोस् भनेर छोड्नुहुन्थ्यो? हजुर। मैले चाहिँ अब त्यहाँनिर भेटघाट गर्दाखेरि अब भ्याउनु हुन्थेन नि त, घरिघरि हिँड्नुपर्ने हुन्थ्यो। त्यही बेला चाहिँ मैले अगाडि बढाइदिन्थेँ। त्यति बेला भेट्दा तपाईँलाई उहाँले जित्नुहुन्छ अनि प्रधानमन्त्री बन्नुहुन्छ जस्तो लागेको थियो र कस्तो लाग्यो? होइन, जस्तो कि त्यो बेला जुन बेला हामी त्यो फिल्डमा जान्थ्यौँ नि, प्रत्येक चोकमा तपाईँ आउनु तपाईँको लागि खतरा छ, नआउनुहोस् भन्नुहुन्थ्यो कि त्यहाँको जनताले नि। होइन, हामी भोट हाल्छौँ तपाईँलाई नै भन्थ्यो। त्यही बेला चाहिँ के लाग्थ्यो भन्दाखेरि उहाँले नि जित्नुहुन्छ जस्तो लाग्थ्यो। अब 2 दिनसम्म सङ्गत गर्नुभएको मान्छे अहिले प्रधानमन्त्री बन्नु भएको छ, कस्तो अपेक्षा के राख्नु भएको छ नि? उहाँले काम गर्नुहुन्छ? होइन, हामी त आफ्नो काम गरेर खाने मान्छे हौँ। आफ्नो काम गर्छौँ होइन। हामीलाई चाहिँ काम गर्नु सहज होस् त्यति मात्रै हो। उहाँले आफ्नो काम चाहिँ आफ्नो भनौँ न
अहिलेसम्म जसरी आउनुभएको थियो त्यसै गरी राम्रो काम गरोस् भन्ने चाहन्छु। काम अहिले गर्दै गरेको चाहिँ कस्तो लागिरहेछ नि? कतिपय कुरा त अब हेर्नु त्यति हामी त गाडी चलाएर खाने मान्छे हो, हामीले त्यति कुरा थाहा हुँदैन। कुनै कुनै चिज राम्रै पनि जस्तो लाग्छ, कुनै कुनै चिज चाहिँ अब त्यो विरोध भएको देख्दाखेरि चाहिँ कतै नराम्रो पनि भएको छ कि जस्तो लाग्छ। त्यति बेलाको अब 2 दिनसम्म हिँड्नुभयो, अब अलिअलि मान्छेलाई चिन्न त टाइम लाग्दैन पनि भन्छन् होइन, भेटे पछाडि चिनिहालिन्छन्। उहाँको नियत चाहिँ कस्तो जस्तो लाग्छ नि? एकदम राम्रो गर्नुहुन्छ भन्ने अपेक्षा छ कि छैन त? होइन यसो भनौँ न, त्यहाँ अब हिँड्दाखेरि चाहिँ कस्तो लाग्थ्यो भनेदेखि गर्नुहुन्छ जस्तो त लाग्थ्यो। तर अब हेर्दै जाऊँ के हुन्छ। अब एकैचोटि हामी त अहिले यो भयो त्यो भयो त भन्नु सकिँदैन नि त। अब 5 वर्ष उहाँको कार्यकाल छ, त्यतिमा चाहिँ के गर्नुहुन्छ त्यो देखेपछि नै आउने हो पर्ने। तपाईँलाई तर विश्वास चाहिँ छ? विश्वास चाहिँ छ। अनि तपाईँ सँगसँगै तपाईँले त्यहाँ भेट्नुभएका मान्छेहरूले पनि उहाँप्रति धेरै विश्वास गरेको, विश्वासै गरेर नै उहाँसँग हिँड्नुभएको छ होइन? त्यो चुनावको अभियानका क्रममा चाहिँ अब कसैले गफ गर्दा गर्दा उहाँलाई चाहिँ के कति अपेक्षा गर्नुभयो जस्तो लाग्थ्यो नि उहाँलाई भेट्नेहरूले? त्यसो भेट्नु आउने मान्छेहरू उहाँले टाइम दिनुहुन्थ्यो, त्यहीँको लोकलिटीसँग भेट्नुहुन्थ्यो। उहाँसँग आएको टिम चाहिँ काममा मात्रै साथमा हिँड्छ, त्यसपछि चाहिँ साइडमा बसिदिनुहुन्थ्यो। उहाँ चाहिँ त्यहीँको जनतासँग संवाद गर्नुहुन्थ्यो। यही गाडीमा है? यही गाडी हो, यही गाडी हो। यही गाडी कुदाउनु पनि भयो बालनिसाले? कुदाउनु भयो। अब त्यस पछाडि अरू कोही भेट्नु भएको छ नेताहरू? त्यसपछि त अरू बोकेको छैन। त्योभन्दा अगाडि पछाडि होइन, हामीले कुरा गऱ्यो भन्दा फरक? त्योभन्दा अगाडि त मैले कसलाई भन्दाखेरि शेरधन राईजीलाई चाहिँ मैले बोकेको छु। भेटारबाट पाखरीबास पुर्याएर इटरी छोडेको छु। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री? हजुर। उहाँ चाहिँ कस्तो लाग्यो नि तपाईँलाई? उहाँ चाहिँ अब त्यति हाम्रो बोलचाल पनि भएन। मैले त गाडी कुदाउने कुरा भयो। उहाँहरू 2 जना परिवार हुनुहुन्थ्यो होइन। उहाँहरूलाई त्यहाँसम्म लग्यौँ, त्यहाँ घुम्यौँ गऱ्यौँ, आएर यहाँ सोल्टीमा नास्ता खायौँ। अनि त्यसपछि उहाँको दाइको घर रहेछ इटरीमा, गोर्खा पछाडि, त्यहाँनिर छोडेर म विराटनगर लागेँ। हस् त, धन्यवाद।